नमस्कार, धेरै धेरै स्वागत छ। म सिपी लोहिया। हामी विभिन्न व्यक्तिहरूसँग यस कार्यक्रममा कुरा गर्ने गर्दछौँ। अहिले नेकपा एमालेको मिसन ग्रास रुट कार्यक्रम सबै ठाउँमा चलिरहेको छ। हरेक पालिका पालिका ओडा ओडामा नेताहरू, खास गरी केन्द्रीय सदस्यले पुग्ने कार्यक्रम छ। हामी यसै सन्दर्भमा आज कुराकानी गर्दैछौँ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, पूर्व प्रतिनिधि सभा सांसद नरबहादुर धामीसँग। खास गरी उहाँ अहिले बैतडीको पञ्चेश्वर, शिवनाथ, मिलौली लगायतका विभिन्न गाउँपालिकाहरूको भ्रमणमा हुनुहुन्छ र प्रशिक्षण कार्यक्रममा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आज पञ्चेश्वरमा छौँ हामी, होइन? हजुर। कस्तो लाग्दैछ त? पञ्चेश्वरमा रमाइलो लागिरहेको छ। खास गरिकन यहाँको चाहिँ हावापानी अलि चिसो हावापानी छ। यो चिसो पानी हावापानीका बिच यहाँको पार्टी पङ्क्तिलाई भेटघाट गर्ने, उहाँहरूसँग भलाकुसरी गर्ने, यहाँको सङ्गठनको अवस्था बुझ्ने, यो काममा हामी लागिरहेका छौँ। यो मिसन ग्रास रुटलाई चाहिँ अलिक कडा खालको प्रोग्राम भनेर भनिएको छ, होइन? कस्तो खालको कडा हो मिसन ग्रास रुट भनेपछि? अहिलेसम्म चाहिँ नि पार्टी पङ्क्ति ग्रास रुटमा के हो त्यसको अवस्था, खास गरिकन ग्रामीण भेगमा जहाँ मतदाताहरू बस्छन्, जहाँ जनताहरू बस्छन्, तिनीहरूको बिचमा पार्टीप्रति हेर्ने दृष्टिकोण, पार्टीप्रतिको उनीहरूको चाहिँ के अरे सम्बन्ध, नेताहरूसँगको सम्बन्ध, नेताहरूलाई बुझ्ने हेर्ने दृष्टिकोणको सवाल, नेताहरूले जनताहरूसँग कार्यकर्ताहरूसँग गर्ने व्यवहारको सन्दर्भ र उनीहरूको व्यवहारबाट जनताले कार्यकर्ताहरूले के सिकिरहेका छन् र उनीहरूको व्यवहार के छ, उनीहरूको कार्यशैली के छ, यी तमाम कुराहरू चाहिँ के अरे ग्रास रुटबाट प्राप्त गरिने हुनाले र यिनै कुराहरूको बिचबाट पार्टीलाई महान शुद्धिकरणको अभियानमा लैजाने र पार्टीलाई फेरि पनि जनताको बिचमा लोकप्रिय पार्टीको रूपमा स्थापित गर्ने ध्येयका आधारमा यो मिसन ग्रास रुट पार्टीले चाहिँ सञ्चालन गरेको हो। र त्यही भएर हामी ग्रामीण भेगमा एकदमै चाहिँ दूर दराजका क्षेत्रहरूमा बसिरहेका कार्यकर्ताहरूको चाहिँ पङ्क्तिको बिचमा अनि जनताहरूको बिचमा उनीहरूका सुझाव, सल्लाह र खास गरिकन यहाँको समाजसेवी, यहाँका बुद्धिजीवी, व्यापारी लगायतका चाहिँ के अरे समाजमा रहेका सम्पूर्ण वर्गका मान्छेहरूबाट पार्टीका प्रति को दृष्टिकोण र हाम्रो पार्टीले कुन कुरामा ठिक गरिरहेको छ, कुन कुरामा गलत गरिरहेको छ, कुन कुरा सुधार गर्नुपर्छ, कुन कुरा परिमार्जन गर्दै जानुपर्छ र के आधारमा जनताको विश्वास जित्न सकिन्छ, जनताको बिचमा लोकप्रिय पार्टीको रूपमा स्थापित हुन सक्छ एमाले, तिनै कुराहरूको सुझाव लिनका निम्ति हामी यो मिसन ग्रास रुटको माध्यमबाट अहिले ग्रामीण भेगमा पुगिरहेका छौँ। जो जो मान्छेहरू एमाले हो कि होइन अलमलमा, होइन, पार्टीमा खटिएर लाग्दैनन्, उनीहरूलाई चाहिँ सक्रिय गराउने खालको चाहिँ अभियान हो यो। बिचको पिरियडभरिमा जस्तो पार्टीमा लागिराख्ने, पार्टीको सदस्य पनि हुँ भनिराख्ने, तर पार्टीप्रतिको चाहिँ के अरे इमान्दारिता र वफादारिता, पार्टीको विचारप्रतिको चाहिँ के अरे समर्पणको सन्दर्भसँग जोडिएका विषयवस्तुहरूमा अलिकति चाहिँ के अरे खास गरिकन चाहिँ के अरे त्यसमा क्लियर नहुने, अस्पष्ट भइराख्ने र चुनावको बेलामा पार्टीका विरुद्धमा जाने र अरू बेलामा पार्टीको झन्डा बोकिराख्ने प्रवृत्ति पनि पार्टीभित्र हुर्किरहेको सन्दर्भ देखिएको हुनाले पनि यसलाई पनि क्लियर गर्ने, पार्टीको यो मिसन ग्रास रुटले पार्टीका बिचमा रहेका, पार्टीप्रति रहेको भ्रमहरू जे जे छ ती भ्रमहरूलाई पनि क्लियर गर्दै, जसरी हामीले चाहिँ हिजो हामीले एकल सरकार चलाउँदा, 9 महिने सरकार चलाउँदा 2051 सालमा जे प्रकारको हामीले चाहिँ आफ्नो स्वरूप जनताको बिचमा देखाएका थियौँ, जे जसरी हामीले समाजवादका आधार निर्माण गर्ने कोणबाट हामीले चाहिँ हाम्रा कामहरूको सुरुवात गरेका थियौँ, जसरी राज्यले जनताको जनताप्रतिको जिम्मेवारीता बोध हुने गरिकन, जनताप्रतिको जिम्मेवारी पुरा गर्ने गरिकन जे कामहरू ल्याएको थियो, राज्य हाम्रो हो, सरकार हाम्रो हो, सरकारले हाम्रो जीवनको ग्यारेन्टी लिन्छ, हाम्रो जीवनप्रति सरकार पनि चिन्तित छ भन्ने कुरालाई चाहिँ के अरे जनतामाझ स्थापित गर्नका निम्ति जस्तो वृद्ध भत्ता, एकल महिला भत्ता, त्यसै गरिकन अपाङ्ग भत्ताको कुराको सुरुवात गरेर समाजवादी राज्यको चाहिँ के अरे अलिकति सन्देश जाने गरिकन चाहिँ ती कामहरूको सुरुवात भएको थियो। आफ्नो गाउँ आफै बनाऊ, गाउँमा बजेट पठाउने कुरा पछिल्लो पिरियडमा पनि हाम्रो सरकार 2074 सरकार बनिसकेपछि अहिले खास गरिकन जुन क्षेत्रमा म चाहिँ यो मिसन ग्रास रुटमा हिँडिरहेको छु, यहाँ चाहिँ के अरे सबै ठाउँमा बाटो घाटो पुगिरहेको छ, सबै ठाउँमा एक किसिमले यातायातले जोडिएको छ। अब यातायातले जोडिसकेको यो ठाउँलाई हामीले व्यावसायिक ढङ्गले यहाँका मान्छेहरूको जीवनमा परिवर्तन ल्याउनका निम्ति, आर्थिक रूपले यहाँका मान्छेलाई सम्पन्न गराउनका निम्ति, यहाँको प्राकृतिक स्रोत, यहाँको प्राकृतिक सम्पदा, यहाँको हावापानीमा उत्पादन हुन सक्ने कृषि का मलकी चाहिँ व्यवस्था, यी सबै कुराहरूसँग चाहिँ पार्टीले सरोकार राखेर
बाँकी भावी दिनहरुमा पनि यस्तै कार्यक्रमहरु ल्याउने योजनाका साथ मतलब के चाहिँ के पार्टी अगाडि बढिरहेको छ तर पनि मलाई जनताको जनमत किन पार्टी प्रति मुखरित भइरहेको छैन किन त्यो पार्टीका पक्षमा प्रकट भइरहेको छैन यसका बारेमा पनि मलाई गाउँ बस्तीमा पुगेर पार्टीको धारणा पार्टीको चाहिँ आजसम्म हामीले गरेका कामहरुको सन्दर्भ जस्तै अहिले चाहिँ मैले भने समाजवादको आधार निर्माण गर्दै सुखी नेपाल र समृद्ध नेपालको निर्माण गर्ने हाम्रो पार्टीको जुन ध्येय छ त्यसै अन्तर्गत जसरी मलाई योगदानमा आधारित सामाजिक सुरक्षा भत्ताको व्यवस्था त्यसै गरिकन चाहिँ हामीले बीचमा गरेको चाहिँ के यो स्वास्थ्य बिमाको व्यवस्था त्यसै गरिकन प्रधानमन्त्री स्वरोजगार मलाई कार्यक्रमको व्यवस्था यसका माध्यमबाट बेरोजगारलाई रोजगारीका अवसरहरू सिर्जना गराउने अनि बिरामी परेर मर्न नपरोस् हरेक मान्छे कुनै रोगले मर्न नपरोस् भन्नका निम्ति स्वास्थ्य बिमाको व्यवस्था त्यसै गरिकन एउटा श्रमिकले जिन्दगीभर काम गर्छ तर त्यो उसले के प्राप्त गर्छ त भन्दा योगदानमा आधारित सामाजिक सुरक्षा भत्ताको व्यवस्था यसका माध्यमबाट जनताको जीवनमा परिवर्तन ल्याउने र समाजवादको आधार निर्माण गर्ने त्यो बाटोमा पार्टी अघि बढ्ने भनेर त्यो चिन्तन त्यो मननका आधारमा पार्टी यसरी हिँडिरहेको छ तर जनताको मन यी कुराले किन छुन सकेन जनताको जीवनमा यी कुराले किन टच गर्न सकेन त्यसकारण यी कुराहरूलाई समय सम्झाउँदै हामी जनताको पक्षमा छौँ मुलुकको स्वाधीनताको पक्षमा छौँ समृद्धिको पक्षमा छौँ र राष्ट्रिय स्वाधीनताको पक्षमा छौँ विदेशी हस्तक्षेपका विरुद्ध एमाले छ भन्ने कुराको सन्देश समेत आम जनता समक्ष प्रवाह गर्नु र त्यहाँसम्म पुर्याउनु यो चाहिँ के अरे मिसन ग्रासरुटको मुख्य ध्येय हो अनि जति बेला पनि तपाईँहरूले भाषणमा इन्टरभ्यूमा जे जे कुरामा आफ्नो अभिव्यक्ति व्यक्त गर्नुहुन्छ उति बेला नौ महिनी सरकारको कुरा आइ नै हाल्छ प्रायः होइन तर अहिले तपाईँले भन्नुभयो जे जे हामीले कार्यक्रम ल्यायौँ त्यो जनताको व्यवहारमा चाहिँ देखिएको छैन भनेर आफैले स्वीकार पनि गर्नुभयो तपाईँहरूले पुरानो सरकारको वर्णन गरिराख्नुको एउटै कारण भने उति बेला कार्यक्रम पनि ल्याउनुभयो कार्यान्वयनमा पनि आयो अहिले कार्यक्रम ल्याउनुहुन्छ त्यो घोषणापत्र अथवा घोषणामा मात्रै सीमित हुन्छ त्यही भएर अहिले हामीले के त भन्दा जस्तो एकल सरकार थियो हाम्रो आफ्नो भिजन थियो नौ महिना भनेको हाम्रो भिजन हो 51 सालको सरकार एमालेको प्रष्ट दृष्टिकोण हो र उसले हिँड्ने बाटो आफैले तय गरेको कसैको बैशाखी टेकेको अथवा कसैसँग साझेदारी गरेको त्यो बाटो होइन ऊ आफै हिँडेको बाटो हो त्यस भावनाले यति बेलासम्म त्यसपछिका त्यस उपरान्तका दिनहरूमा एमाले एकल हिँड्ने बाटो पाएन एक्लै हिँडेन जहिले पनि कोलिसन गभर्मेन्ट भएको छ एक्लै हिँड्ने बाटो कहिले पनि बनेको छैन त्यस भावनाले हामी चाहन्छौँ एमालेको त्यो विगतको त्यो यात्रा जसरी तय गरेको थियो 51 सालमा त्यो यात्रामा देशलाई ड्राइभ गर्न एमाले चाहन्छ त्यसैले जनताको साथ चाहन्छ जनताको भरोसा चाहन्छ विश्वास चाहन्छ त्यसै भएर यो मिसन ग्रासरुटका माध्यमबाट हामीलाई विश्वास दिनुहोस् एकल सरकार बनाउने हामीलाई चाहिँ आदेश दिनुहोस् र त्यो आदेशको जगमा उभिएर चाहिँ कम्तीमा पनि हामी समाजवादका आधारहरू निर्माण गर्छौँ जनताप्रतिको उत्तरदायित्व वहन गर्ने कुरामा राज्यलाई हामी त्यो दिशातर्फ अगाडि बढाउँछौँ र त्यसका निम्ति हामीलाई विश्वास दिनुहोस् भनेर यिनै कुराहरू लिनका निम्ति यिनै कुराहरूलाई जनतामा विश्वास दिलाउनका लागि हामी यो मिसन ग्रासरुटको माध्यमबाट अगाडि बढिरहेका छौँ तपाईँको त कार्यक्रमहरू जहाँ जहाँ गर्नुहुन्छ सबै मान्छे सहभागी पनि हुन चाहिराख्नु भएको छैन होइन जो जो कार्यकर्ताहरूलाई भेट्न खोजिराख्नु भएको छ आफ्नै काममा छन् नि खेतीपातीको होइन यो त यो मौसम यस्तै हो यो समय यस्तै हो समय जस्तो बाली भित्राउने कुराको सवाल छ यहाँ चाहिँ के अरे मान्छेको धार्मिक संस्कार छ संस्कृति छ आफ्नो सामाजिक संस्कार सम्बन्धहरूसँग मान्छे गाँसिएको छ कुन मौसममा के गर्ने कुन बेलामा के गर्ने समाजका आफ्ना अनुबन्धहरू छन् त्यसका आधारमा चाहिँ के अरे उनीहरू अगाडि बढिरहेका छन् त्यस भएर केही समय पहिला म यहाँ प्रवेश गरेको थिएँ यहाँ आएको थिएँ मैले त्यो बेलामा चाहिँ अब पालिका स्तरका ओरिएन्टेसनहरू हाम्रो यो चाहिँ अभिमुखीकरणहरू हामीले सकिएका थियौँ त्यसको आधारमा कामको बाँडफाँड गरेर प्रत्येक वडामा चाहिँ अब सदस्यता रिन्यूको कुरा अनि चाहिँ के अरे त्यहाँ रहेको चाहिँ के अरे युवा भेला विद्यार्थीहरूको भेला त्यसै गरिकन महिलाहरू सङ्गठन महिला सङ्गठन अनेवा सङ्घको चाहिँ गठन पुनर्गठनको अवस्था अनि युवा सङ्घको पुनर्गठन गठनको अवस्था कृषि सँग जोडिएको हाम्रो किसान महासङ्घको चाहिँ के अरे गठन पुनर्गठन गर्ने कुराको सन्दर्भ यी सबै कुरालाई अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो कुराको चाहिँ के अरे अभिमुखीकरण माध्यमबाट पार्टीलाई तल तल ग्रासरुटसम्म त्यो कुरामा हामीले चाहिँ एक खालको जिम्मेवारी प्रदान गरेका थियौँ त्यो कुरालाई अगाडि बढाउने कुरा हामीले अगाडि बढाएका थियौँ तर यो बिचको अवधिमा जस्तो अघिल्लो पालिमा हाम्रो चाडपर्व होलीको पर्व चलिरहेको थियो होलीको पर्वले केही डिस्टर्ब गरेको छ त्यसै गरिकन अहिले नवरात्रि चलिरहेको छ यो नवरात्रिमा चाहिँ नि खास गरिकन बैतडीका विभिन्न ठाउँहरूमा यो शक्तिपीठको चाहिँ धेरै मलाई के चाहिँ गरेर यो विश्वास छ
र यो चाहिँ यो यसप्रति विश्वास गर्ने जनताको ठूलो संख्या छ त्यसले गर्दाखेरि विभिन्न समयमा ती कामहरुमा मान्छेहरु व्यस्त हुन्छन् अहिले चाहिँ नवरात्रिमा व्यस्त छन् र यही पिरियडमा पनि हामीले चाहिँ पार्टीका कामहरु गरिरहेका छौं हिजो मात्रै वार्ड नम्बर 3 को भेला भयो बैठक बस्यो त्यो बैठकले चाहिँ धेरै कामहरु को चाहिँ तय गरेको छ संगठित सदस्यता रिन्यू देखि लिएर नयाँ सदस्य थप्ने कुराको चाहिँ सवाल अगाडि बढाएको छ र त्यसैगरी आज हामी 1 र 2 नम्बर वडामा जाँदै छौं त्यहाँको पनि कामहरु चाहिँ हामी यही ढंगले अगाडि बढाउने छौं त्यहाँको पनि पार्टी पंक्तिलाई क्रियाशील गराउने छौं जनतासँग उनीहरुलाई टच गराउने छौं र आजसम्म जनता र पार्टी कार्यकर्ताका बीचमा र जनता र नेताका बीचमा भएको जे खालको चाहिँ के ग्याप छ त्यो चाहिँ त्यो खाडल छ त्यसलाई पनि पूरेर चाहिँ जनतासँगको सम्बन्धलाई अन्योन्याश्रित बनाउने कुराको सन्दर्भमा हामी चाहिँ लाग्ने छौं र त्यो लागिरहेका छौं तर चाहिँ कतिपय कुराहरुले मैले भने कतिपय सामाजिक मूल्य मान्यता संस्कार संस्कृति समाजका बेला बखतमा भइरहने कुराले अलिअलि चाहिँ के डिस्टर्ब भएको होला तर त्यस्तो छैन हामीप्रति जनताहरु नआउ आकर्षित नहुने कार्यकर्ता आउँदै नआउने अनि कार्यकर्ताले चाहिँ कामै नगर्ने त्यो खालको कन्डिसन छैन काम गरिरहेका छ तपाईलाई त मार्क्सवाद पढाउनको लागि केपीओलीका ज्वाई पञ्चेश्वर पुगे भनेर पनि भनिराखेका छ त्यस्तो हैन त्यस्तो नि म पार्टीको तर्फबाट पार्टीको नेताको हैसियत पार्टीको एउटा सामान्य कार्यकर्ताको हैसियत पार्टीले तोकेको जिम्मेवारीलाई पूरा गर्ने हिसाबले म यो ग्रामीण क्षेत्रमा चाहिँ के रे आको हो यहाँको चाहिँ के रे वस्तुस्थिति यहाँको पार्टी पंक्तिमा जनताको चाहिँ के रे बुझाइ जनताको पार्टीलाई हेर्ने दृष्टिकोणको सवाल त्यसमा चाहिँ आम रूपमा बहस गर्ने छलफल गर्ने जनतालाई रूपान्तर गर्ने परिवर्तन गर्ने हाम्रा कुरा सुनाउने र हाम्रा असल कुराहरूका माध्यमबाट जनताको विश्वास जित्ने हाम्रो प्रयत्न हो र त्यही प्रयत्न गर्नका निम्ति पार्टीले मलाई यो ठाउँमा पठायो अनि तपाईँ संसदमा जाने बेला जसरी सुटबुटमा जानुहुन्थ्यो ग्रामीण क्षेत्रमा त्यसरी पनि गइँदैन त्यो चाहिँ रमाइलो कि यो चाहिँ रमाइलो होइन यस्तो होइन संसदमा जाने बेला एउटा संसदको हैसियतले जनताको प्रतिनिधिको हैसियतले त्यहाँ जनताका कुराहरू राख्नुपर्ने कानुन बनाउनु पर्ने अनि यी कुराहरू थिए र त्यो आधारमा म संसदमा त्यो आधारमा प्रस्तुत हुने गर्दथे र यो ग्रामीण क्षेत्रमा जाँदा जनताको घर दैलोमा जाँदा अनि सुटबुट लाएर संसदको लोगो लाएर अनि चाहिँ जान सकिने त्यो खालको अवस्था हुँदैन त्यो खालको गर्नु पनि हुँदैन खासमा के हो त भन्दाखेरि जनताको जीवनशैली जनताको अवस्था यी सबैसँग एकाकार हुँदै जनताको विश्वास जनताको विचार जनताको भावना जनताको व्यवहारसँग आफू पनि एकाकार हुँदै उनीहरूलाई चाहिँ असल कुराहरू चाहिँ के अरे सम्प्रेषण गर्ने पार्टीले लिएका असल विचारहरू उहाँहरूसम्म पुर्याउने र पार्टीले चाहिँ के अरे देशलाई बनाउन खोजेको परिवर्तन खोजेको गर्न खोजेको देशलाई जुन बाटोमा हिँडाउन पार्टीले खोजिरहेको छ त्यो कुरालाई जनता समक्ष पुर्याउने र जनताको विश्वास जितेर पार्टीलाई पुनः फेरि सत्तामा पुर्याउने एकल बहुमतका साथ एक एउटा पार्टीले आफ्नो विचारको आधारमा आफ्नो सिद्धान्तको आधारमा आफ्नो उद्देश्यको आधारमा देशलाई अगाडि बढाउने हाम्रो उद्देश्य यो छ हाम्रो विचार यो छ हामी यो गर्न चाहन्छौँ भन्ने कुरा आम पब्लिकसँग पुर्याउनका निम्ति अब चाहिँ के अरे छुट्टै प्रकारको चाहिँ आकृतिमा छुट्टै प्रकारको स्वरूपमा नेताहरूले आउनुपर्छ भन्ने मलाई लाग्दैन विचारहरू चाहिँ के सिकाउँदै हुनुहुन्छ त अहिले जनतालाई भनौँ जनता त के भन्ने कार्यकर्ता अहिले यसो हो हामी कार्यकर्ता पङ्क्तिका बिचमा अहिलेसम्म जनतासँगको हाम्रो सम्बन्ध किन टाढिदिएको छ जबकि इतिहासदेखि हामीले जनताको पक्षमा हामीले त हाम्रो नारा भनेको त सुखी नेपाली र समृद्ध नेपालको नारा हो यो कुनै पनि पार्टीले अङ्गीकार गरेको पनि छैन र त्यसलाई चाहिँ उनीहरूले अगाडि बढाएको पनि देखिँदैन जस्तो हामीले हाम्रो सरकार भएकै बेलामा मैले विगतका कुरा गरेँ मैले 51 सालको कुरा पनि गरेँ जहाँ हाम्रो आधार थियो बेस थियो जुन हामी जग थियो त्यही जगमा उभिएर हामीले बाँकी अरू थुप्रै कामहरू गर्ने हाम्रा प्रयासहरू थिए तर जसरी 9 महिनामा एकल सरकार चलाएका थियौँ आफ्नो भिजनको आधारमा सरकार चलाएका थियौँ त्यस्तो प्रकारको परिवेश नेपालको सन्दर्भमा त्यस पछिल्लो पिरियडमा कहिल्यै पनि बनेन न हामीले चाहिँ बहुमतको सरकार चलाउन पायौँ न अल्मतकै सरकार भए पनि एकल सरकार पछिल्लो पिरियडमा चलाउन पायौँ हामीले त जहिले पनि कोलिसन गभर्मेन्ट संयुक्त सरकार मात्रै चलाउँ त्यो साझा विचारका आधारमा हुन्थ्यो र त्यसले चाहिँ के अरे सही दिशा निर्देश गर्न सकेन सबैका विचारको खिचडीबाट सही बाटो हिँड्न सकिएन त्यसैले देश पछाडि पर्दै गयो आर्थिक रूपले विपन्न हुँदै गयो रोजगारीका अवसरहरू सिर्जना हुन थालिसकेका छैनन् र बेरोजगारीको अवस्था धेरै भएको छ शिक्षामा हामीले नवीनतम प्रविधिको विकास गर्ने र नवीनतम क्रान्तिकारी परिवर्तन ल्याउन सकेनौँ शिक्षामा हामीले प्रविधिको विकास गर्न सकेनौँ प्राविधिक शिक्षालाई जनताको हातसम्म पुर्याउन सकेनौँ त्यसले गर्दाखेरि
अब चाहिँ जनताको जीवनमा परिवर्तन आएन त्यसैले हामी शिक्षामा नवीनतम प्रविधिको विकास गर्दै क्रान्तिकारी रूपान्तरण गर्न चाहन्छौँ हामी कृषिमा चाहिँ परिवर्तन गर्न चाहन्छौँ कृषिको माध्यमबाट जनताको जीवनमा परिवर्तन ल्याउने आय स्रोत बढाउने इन्कम बढाउने र उनीहरूलाई चाहिँ के कम्तीमा पनि चाहिँ समृद्धिको दिशामा अगाडि बढाउने हाम्रो प्रयत्न हुनेछ त्यसै गरिकन हामी यातायातको क्षेत्रमा हामीले जे खालको चाहिँ कामहरू भइरहेको छ यसलाई तीव्रताका साथ अझै अगाडि बढाउनेछौँ भन्ने हिसाबले कार्यकर्ताका माझमा पनि हामी गइरहेका छौँ यी कुरालाई जनताका बिचमा लैजानुहोस् र जनताको जीवनमा परिवर्तन ल्याउनका निम्ति पार्टी यही काम गर्दै जस्तो मैले भनिहालेँ समाजवादका आधार तयार गर्ने हाम्रो पार्टीको मेन ध्येय हो र उद्देश्य हो त्यो भनेको जस्तो शिक्षामा जस्तो हामीले संविधानमा त लेखेका छौँ संविधानमा शिक्षा स्वास्थ्य र रोजगार भनेको मौलिक हकको रूपमा हामीले स्थापित गरेका छौँ आज मौलिक हक भनेको बाटोमा हिँड्दा हामीले पैसा तिर्न परेको छैन बोल्दाखेरि पैसा तिर्न परेको छैन तर स्कुलमा पढ्दा हामी आज महँगो मलाई शिक्षा लिनु परिरहेको छ हामीले स्वास्थ्य उपचार गर्न सजिलो ढङ्गले पाइरहेका छैनौँ त्यहाँ ठुलो मात्रामा धनराशि खर्च गर्न परिरहेको छ त्यस कारणले शिक्षा स्वास्थ्य र रोजगार जस्ता महत्त्वपूर्ण विषयहरू पनि जनताको मौलिक अधिकार हो भनी हामीले संविधानमा लेखिसके पछाडि यसलाई व्यवहारमा रूपान्तरण गर्न व्यवहारमा कार्यान्वयन गर्नका निम्ति त नेकपा एमालेको सरकार चाहिन्छ यसलाई हामी जनताको जीवनसँग जोड्न चाहन्छौँ संविधानमा लेखेर मात्र हुँदैन त्यसलाई व्यवहारमा ल्याउनका निम्ति कम्तीमा त्यो अनुसारको आर्थिक नीति हुनु पऱ्यो त्यो अनुसारको सामाजिक मतलब के अवस्था निर्माण गर्न पऱ्यो भनेपछि त्यो स्थिति आज कुनै पनि सरकारले कुनै पनि पार्टीले लिएको छैन त्यसैले हामीले जस्तै मैले भनिहालेँ मजदुरको सन्दर्भ जीवनसँग जोडिएका विषयवस्तुमा संवेदनशील कुन पार्टी भन्यो एमाले भन्यो अनि समाजका आसक्त ज्येष्ठ नागरिकहरूका चाहिँ के जीवनका विषयवस्तुमा संवेदनशील कुन भन्यो एमाले भन्यो समाजमा एकल महिला दिदीबहिनीहरूलाई जुन किसिमले यहाँको समाजले हेरिरहेको थियो उनीहरूलाई बुझिरहेको थियो त्यसमा संवेदनशील को भन्यो नेकपा एमाले भन्यो यहाँको दलित छात्रहरूका छोराछोरीहरूलाई चाहिँ के पठन पाठनका निम्ति दलित छात्रवृत्तिको व्यवस्थापन गर्ने कुराको सन्दर्भ कसले सुरुवात गर्यो नेकपा एमाले गर्यो र समाजमा रहेको विभेदको अन्त्य गर्दै कम्तीमा पनि मतलब कि समाजमा रहेको जुन पुरानो कुरीति छ सामाजिक कुसंस्कार छ यसको अन्त्य गर्ने कुराको सन्दर्भसँग जोडिएका विषयवस्तुको नेतृत्व कसले गर्यो नेकपा एमाले गर्यो र त्यसै गरिकन अहिले चाहिँ स्वास्थ्यसँग जोडिएका कतिपय मैले भनिहाले समाजवादका आधार निर्माण गर्नका निम्ति स्वास्थ्यसँग जोडिएका विषयवस्तुमा पनि स्वास्थ्य बिमाको कार्यक्रम कसले ल्यायो नेकपा एमाले ल्यायो अनि चाहिँ मजदुरको जीवनमा परिवर्तन ल्याउनका निम्ति योगदानमा आधारित चाहिँ के अरे कार्यक्रम कसले ल्यायो नेकपा एमाले ल्यायो अनि प्रधानमन्त्री स्वरोजगारको चाहिँ के अरे कार्यक्रम कसले ल्यायो बेरोजगार साथीभाइहरूलाई कम्तीमा पनि अलिकति केही आधारहरू राहत पुगोस् भन्नका निम्ति यो कार्यक्रम कसले ल्यायो नेकपा एमाले ल्यायो त्यस आधारमा हामी चाहिँ जनताको जीवनसँग जोडिएका विषयवस्तुमा नेकपा एमाले संवेदनशील छ नेकपा एमाले चिन्तित छ र त्यो त्यसप्रति जिम्मेवार छ वफादार छ र जनतालाई परिवर्तन गर्न चाहन्छ जनताको जीवनमा रूपान्तरण गर्न चाहन्छ र त्यसका निम्ति हामीलाई साथ दिनुहोस् भन्नका निम्ति कम्तीमा कार्यकर्ता पङ्क्ति पनि डरो बन्न पऱ्यो विचारवान बन्न पऱ्यो नैतिकवान बन्न पऱ्यो चरित्रवान बन्न पऱ्यो जनताको मन जित्ने खालको बन्न पऱ्यो एउटा उदाहरणीय बन्न पऱ्यो जसको फलोअर बनाउन जनता त्यस अर्थमा हामी आम पब्लिकका बिचमा जाँदा जनताको बिचमा जाँदा हाम्रो कार्यकर्ता त्यो स्तरको बनोस् भनेर हामी यिनै कुरामा उनीहरूलाई प्रशिक्षित गर्दै निश्चित गर्दै अब जनताको मन जित्ने बाटोमा तपाईँहरू हिँड्नुहोस् भन्ने कोणबाट हामी अगाडि बढ्छौँ तर कम मान्छे चाहिँ आउँदैछन् होला है अब सरकार त छैन एमालेको अहिले त 64 दिन मात्रै रह्यो सरकार होइन अरू पार्टीहरूको अब यस्तो हो सरकार कति दिन रहन्छ के रहन्छ भन्ने कुरासँग हाम्रो सम्बन्ध हुँदैन हामी जनताको कुरा बोल्छौँ कि बोल्दैनौँ भन्ने सवाल हो हामी जनताको जीवनमा परिवर्तन ल्याउने कुरासँग हामी सरोकार राख्छौँ कि राख्दैनौँ भन्ने कुरा प्रमुख विषयवस्तु हो त्यसो हुनाले चाहिँ सरकारमा जानु सबैभन्दा ठुलो कुरा हो भन्ने मलाई लाग्दैन हामी सडकमा हुँदा पनि जनताको जीवनमा जोडिएका विषयवस्तुलाई हामी उठान गरिरहेका छौँ र आज पनि हामी जस्तो हिजो हामीले वृद्ध भत्ताको सवाल थियो वृद्ध भत्ता हामीले 100 हामीले सुरु गरेको हो हाम्रो जति बेला सरकार बनेको छ त्यो बेलामा हामीले यसलाई वृद्धि गर्दै गयौँ र हाम्रै सरकार बनेको बेलामा 3,000 बनाएका थियौँ 73 र 74 पछि हाम्रो सरकार हाम्रो पार्टीका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली भएको बेलामा पनि हामीले यसलाई 4,000 बनाएका हौ त्यसपछिका दुईवटा आर्थिक वर्ष अन्य मलाई के संयुक्त सरकार रह्यो जो चाहिँ गठबन्धनको सरकार रह्यो तिनले चाहिँ बाबुआमालाई चिनेन एकल महिला दिदीबहिनीलाई चिनेन अनि अन्य मलाई समाजको त्यो गरिबीको रेखामुनि रहेका जनताको जीवनमा परिवर्तन ल्याउने कुराको सन्दर्भसँग जोडिएका विषयवस्तुमा उनले ध्यान दिएन ठुल्ठुला दलाल पुँजीपतिहरूको पक्षमा उनीहरूले बजेट ल्याए र बजेटमा करका दर हेरफेर गरिएको कुरालाई लिएर चाहिँ कम्तीमा पनि गरिब जनताका पक्षमा
यहाँका सर्वहारा श्रमजीवी आफ्नो मेहनतमा चाहिँ आफ्नो पसिनामा जीवन बाँच्न चाहने ती जनताको जीवनसँग जोडिएका विषयवस्तुमा यो सरकारले किन बजेट ल्याउँदैन, किन ठुल्ठुला पुँजीपति दलालहरूका पक्षमा बजेट ल्याउँछ, किन उनीहरूलाई भन्सार छुट दिन्छ, किन उनीहरूलाई मात्रै चाहिँ गरेर सुविधा प्रदान गर्छ भन्ने कुरासँग जोडिएको विषयले हामीले कति दिनसम्म संसद अवरुद्ध गऱ्यौँ, संसदमा हामीले छानबिन समिति गठन गर्न लगायौँ, विपक्षमा भएको बेला पनि हामीले जनताको काम गरेका छौँ, राष्ट्रको स्वाधीनताको काम गरेका छौँ, हाम्रो राष्ट्रिय स्वाधीनता गुमेको छ, गुमेको अवस्थामा विदेशी हस्तक्षेप बढेको अवस्थामा जस्तो कालापानी लिम्पिया दुरा लिपुलेक हाम्रो हो भनेर विदेशी बुट त्यहाँ बजारिएको छ, अहिले पनि विदेशी सेना त्यहाँ भएको ठाउँमा त्यो हाम्रो हो, विगतको इतिहासले इतिहासका तमाम तथ्यहरूले त्यो पुष्टि गरेको छ, त्यो नेपाली भूभाग हो, सुगोली सन्धि पछाडि त्यो नेपाली भूभाग हो भन्ने कुराको मलाई के हेक्का राख्दै हाम्रो प्रधानमन्त्री भएको बेलामा केपी ओली प्रधानमन्त्री भएको बेलामा त्यो चुच्चे नक्सा बनाएको त्यो तथ्य त दुनियाँले देखेका छन्। देशको स्वाधीनतासँग जोडिएका विषयवस्तु, किसानका जीवनमा जोडिएका विषयवस्तु, श्रमिकका जीवनमा जोडिएका विषयवस्तु, ज्येष्ठ नागरिकका जीवनमा जोडिएका विषयवस्तु, विद्यार्थीहरूका जीवनमा जोडिएका विषयवस्तुसँग सरोकार राख्दै समाजलाई समाजमा यो समाजलाई यो देशलाई यो देशमा कम्तीमा पनि समाजवादका आधारहरू तयार गर्दै जनताप्रतिको जिम्मेवारी त राज्यले बोध गर्दै अगाडि बढ्ने कुराको सवालमा नेकपा एमाले नै काम गरिरहेको छ र ती कुरा हामी सडकमा हुँदा पनि उठाउँछौँ र सत्तामा हुँदा पनि यसलाई कार्यान्वयन गर्नका निम्ति हामी प्रयास गर्दछौँ। त्यसो भएर आज हामी सडकमा छौँ, आज हामी सत्तामा छैनौँ त्यसर्थ जनता हामीसँग आकर्षित छैन, जनता हामीसँग छैनन् भन्ने होइन, हामी जनताका मुद्दा उठाउँछौँ कि उठाउँदैनौँ, हामी सडकमा हुँदा पनि जनताका मुद्दा उठाउँछौँ भने जनता हाम्रो पक्षमा हुन्छ, हामी सरकारमा हुँदा पनि जनताका मुद्दा उठाउँदैनौँ भने जनता हाम्रो पक्षमा हुँदैन। त्यस कारणले गर्दा आज जनताको विश्वास फेरि पनि एमालेप्रति जीवन्त छ र कतिपय कामको हिसाबले आफ्ना व्यक्तिगत निजी कामका हिसाबले मान्छे व्यस्त यो समयका बावजुद पनि मान्छे कतिपय बेलामा आउने एमालेलाई माया गर्ने विश्वास गर्ने कुरामा कमी आएको देख्दिनँ। तपाईँको क्षेत्र कञ्चनपुर होइन, कञ्चनपुरमा परिणाम चाहिँ चुनावको परिणाम राम्रो नआइसकेपछि पराजय भोग्नु परेपछि उतैका मतदातालाई भेट्न जानुपर्ने हो नि अहिले त त्यो हो तर त्यो हो स्वाभाविक ढङ्गले एक लट हामीले उहाँहरूसँग भेटघाट गरेका छौँ, आफ्नो क्षेत्रका मतदाताहरूसँग हामीले कुरा गरेका छौँ, तर त्यो बिचको पिरियडबारेमा अलिक विषमताका बिच हामीले अत्यन्तै सामाजिक विषमता देशको अवस्था नाजुक बेलामा हामी चाहिँ के अरे कम्तीमा त्यो अघिल्लो कार्यकाल हामीले चलाएका थियौँ, दुई वर्ष जति त हाम्रो चाहिँ कोरोनाले खायो त्यो बेलामा र कोरोनाको कहरले चाहिँ के अरे मान्छे कसको जीवन जोगिने या नजोगिने, मानव जाति बाँच्ने वा नबाँच्ने, मानव जातिको अस्तित्व यो दुनियाँमा रहने वा नरहने भन्ने प्रश्न उठेको र कोही पनि काहीँ पनि दुनियाँमा काहीँ पनि कोरोनाको चाहिँ विरुद्धमा औषधि समेत मलाई उत्पादन नभइसकेको पत्ता नलागिसकेको त्यस्तो विषम परिस्थितिमा हाम्रो सरकार थियो त्यो बेलामा, हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो पनि कुशलतापूर्वक जनताको जीव ज्यान जोगाउने कुरामा हामीले त्यो बेला काम गरेका थियौँ अनि प्रत्येक मलाई कि स्थानीय तह पालिकामा कम्तीमा 1500 हस्पिटल बनाउनु पर्ने, जनताको जीवनसँग जोडिएको स्वास्थ्यसँग जोडिएको विषयवस्तु जनतालाई घराघरमा सुविधा प्रदान गर्ने हिसाबले त्यही बेलामा हामीले 1500 कम्तीमा 753 स्थानीय तहमा गाउँपालिकाहरूमा 1000 र नगरपालिकाहरूमा 1500 हस्पिटल निर्माण गर्ने कुराको सुरुवात हाम्रो पार्टीले त्यो बेलामा गरेको थियो। त्यसै गरिकन शिक्षाको क्षेत्रमा बहुप्राविधिक शिक्षालाई चाहिँ प्राथमिकता दिनुपर्छ, जनताका छोराछोरीको हातमा सिप दिनुपर्छ र सिप हुँदाखेरि दुनियाँको संसारको जुनसुकै देशमा गए पनि आफ्नो जीवन एकदम चाहिँ स्वाभिमानपूर्वक इज्जतपूर्वक सम्मानपूर्वक बाँच्न सक्छन्, पर्याप्त तलब भत्ता पाउन सक्छन् र आर्थिक समृद्धिको बाटोमा जान सक्छन् भनेर हामीले देशैभरि विभिन्न ठाउँहरूमा प्राविधिक शिक्षालय खोलेका छौँ। मेरै निर्वाचन क्षेत्रभित्र शुक्ल फाटा बहुप्राप्ति शिक्षालय जहाँ अहिले सिभिल इन्जिनियर, मेकानिकल इन्जिनियर, अटोमोबाइल इन्जिनियरहरू चलिरहेछन्, हामीले चाँडै त्यसमा चाहिँ नर्सिङ, एचए, फार्मेसी लगायतका रेडियोलोजी लगायतको मतलब हामीले चाहिँ के अरे अन्य यस्ता मतलब स्वास्थ्यसँग जोडिएका सबै विषयहरू त्यहाँ चाहिँ खोल्ने योजनामा छौँ र इन्जिनियरिङ क्षेत्रमा रहेका सबै विषयहरू हामी खोल्ने योजनामा छौँ। त्यसै गरिकन चाहिँ कृषि क्षेत्रका सबै विषयवस्तुलाई त्यहाँ पठन पाठन गराउने अवस्थामा छौँ। हामी त्यहाँ चाहिँ जम्मा चाहिँ अहिले चाहिँ 3 तालिमहरू चलिरहेका छन्, विभिन्न सर्ट टाइम ट्रेनिङहरू छोटो समयका तालिमहरू पनि हातमा सिप लिने, जनताको जीवनमा परिवर्तन ल्याउने यो उद्देश्यका साथ मैले मेरो निर्वाचन क्षेत्रमा एउटा बहुप्राविधिक शिक्षालय पनि खोलेँ र अहिले अब चाहिँ हामी चाँडै 50,000 तल नर्सिङ पढ्नका निम्ति हामी 50,000 मुन्तिरै त्यहाँका गरिब जनताको छोरीले पढ्न पाओस्, जस्तो अहिले बेलायत सरकारले नेपालबाट 10,000 नर्स चाहिए भनेर उसले माग गरेको छ, तर एउटा गाउँको गरिबको छोरी कोही पनि जान पाउनेवाला छैन, किन भन्दा उसले प्रति वर्ष वार्षिक उसको तलब भनेको 44 लाख रुपियाँ छ। एउटा गरिबको जीवनमा आर्थिक क्रान्ति ल्याउने, आर्थिक परिवर्तन ल्याउन सकिने एउटा आधारहरू हुन सक्थ्यो, तर गरिबको छोरीले नर्सिङ पढ्न सक्यो
न त्यो परिवारले पढाउन सक्यो त्यसो हुनाले चाहिँ आर्थिक विपन्नताका कारण चाहिँ जो प्राविधिक शिक्षाबाट हातमा सिप लिनबाट जीवन बदल्नबाट पछि परेका चाहिँ के त्यहाँ गरिब जनताको बीचमा कम्तीमा प्राविधिक शिक्षा ल्याउनु पर्छ उनीहरुको हातमा सिप दिनु पर्छ भनेर मैले त्यहाँ प्राविधिक शिक्षालय खोले त्यसका माध्यमबाट अहिले कामहरु अगाडि बढिरहेको छ त्यहाँ औद्योगिक क्षेत्र हाम्रो 51 सालमा घोषणा गरिएको थियो दैजीको औद्योगिक क्षेत्र त्यहाँ चाहिँ कम्तीमा पनि 22,000 जनताले प्रत्यक्ष रोजगार पाउने र राज्यको 9 अरब भन्दा बढी चाहिँ त्यहाँ लागत खर्च लाग्ने र त्यसबाट चाहिँ त्यहाँ बृहत रूपमा चाहिँ धेरै रोजगारीका अवसरहरू खुल्ने उद्योगहरू खुल्ने कम्तीमा 500 भन्दा बढ्ता उद्योगहरू त्यहाँ खुल्ने त्यो कुराको योजनाका साथ हामीले चाहिँ मैले सांसद भइसकेपछि मेरो निर्वाचन क्षेत्रमा मैले चाहिँ तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बोलाएर त्यसको शिलान्यास गराएँ त्यसको काम अगाडि बढाएँ र जो चाहिँ जहाँको त्यही 51 सालमा मनमोहन अधिकारीले घोषणा गरेको चाहिँ त्यो औद्योगिक क्षेत्र जहाँको त्यही थियो त्यो कुनै काम अगाडि बढाएको थिएन मैले आफूले चुनाव जितेर गइसकेपछि त्यो कामलाई अगाडि बढाएँ बहुप्राविधिक शिक्षालय खोले पुलहरू नभएका ठाउँमा पुलहरूको व्यवस्थापन गरे यी बाटो नभएका ठाउँमा बाटोको व्यवस्थापनमा लाग्यो स्वास्थ्य क्षेत्रमा प्रत्येक वडामा एक एकवटा स्वास्थ्य चौकी निर्माणको प्रक्रियालाई हाम्रो तत्कालीन सरकारले अगाडि बढायो र शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा औद्योगिक मतलब विकासको क्षेत्रमा र यातायातको क्षेत्रमा अभूतपूर्व मतलब कामहरू हामीले त्यो बेलामा गऱ्यौँ तर पनि यसका बावजुद के त भन्दाखेरि अपवित्र प्रकारको गठबन्धन जो बन्यो अप्राकृतिक प्रकारको गठबन्धन जो बन्यो त्यो गठबन्धनका बावजुद जनताको केही मत विभाजित हुन पुग्यो र त्यसको परिणामले हामीले यसपटकको प्रतिनिधि सभा चुनावमा हामीले अलिकति थोरै मतले हामी पराजित हुनु परेको मात्रै हो नभएर सिङ्गल सिङ्गल जाने भने अहिले पनि हामीले चुनाव जितेका छौँ एक्लै जनताको अभिमत प्रकट भएको छ हाम्रो पक्षमा हामीले प्राप्त गरेको मत अरूले प्राप्त गरेको मतभन्दा निकै बढी छ तर उनीहरू गठबन्धन गरेर आएर अपवित्र त्यो पनि अप्राकृतिक त्यो पनि मलाई के वामपन्थी र गैर वामपन्थीका बिचमा बनेको गठबन्धन जसले जसको बाटोघाटो कहीँ मिल्दैन हिँड्ने बाटो मिल्दैन विचार बोल्ने विचारहरू भाषाहरू मिल्दैन त्यस्ताहरूका बिचमा निजी स्वार्थका निम्ति विदेशीको इसारामा विदेशीहरूको स्वार्थसँग गाँसिएका विषयवस्तुसँग जोडिएर बनेको गठबन्धनले अलिकति चाहिँ हामीलाई केही कम मत मात्र प्राप्त भएको जनताको विश्वास हामीलाई कम भएको होइन त्यसैले जनता अहिले पनि त्यहाँ विश्वस्त छन् अहिले पनि त्यहाँ चाहिँ परिणाम आएको प्रति जनता सन्तुष्ट छैन जे परिणाम आएको छ त्यसमा उनीहरू सन्तुष्ट छैनन् अब 2 वर्ष उनीहरूले सत्ता चलाएको थियो सत्ता चलाउँदा उनीहरू गठबन्धन सरकारले के गर्यो जनतालाई जवाब दिने कुनै ठाउँ छ उनीहरूसँग उनले गरे नागरिकता विधेयक ल्याए जो हामीले पहिला ल्याएको नागरिकता विधेयक थियो त्यसलाई संसदमा टेबल भएको नागरिकता विधेयकलाई फिर्ता लिएर अर्को नागरिकता विधेयक ल्याएर इन्डियन नागरिकलाई प्रत्यक्ष रूपमा उनीहरूको खुसी उनीहरूको इच्छाअनुसार उनीहरूले भन्ने बित्तिकै नेपालको अङ्गीकृत नागरिकता पाउने प्रावधानसहित उनले अर्को नागरिकता विधेयक ल्याए जुन नागरिकता विधेयकलाई चाहिँ के अरे दुईटै सदनबाट बहुमतको आधारमा कथित बहुमतको आधारमा उनीहरूले चाहिँ के अरे राष्ट्रपति समक्ष पुर्याए राष्ट्रपतिले दुई चोटि पेन्डुलम बनाइदियो राखिदियो त्यसलाई चाहिँ पास गरेर लालमोहर लगाउनु भएर त्यस अर्थमा अहिले पनि के त भन्दा यस्तै विदेशीका स्वार्थ पुरा एमालेको राष्ट्रपति भयो भने गर्नेवाला छैनन् भनेर अहिले जे कम्युनिस्टहरूको गठबन्धन बनाऊ माओवादी र एमाले मिलेर जाउँ भनेर जसरी माओवादीसँगको जो गठबन्धन हामीले सुरुवात गरेका थियौँ सरकार बनाएका थियौँ त्यो बेलामा राष्ट्रपति एमालेको भयो भने विदेशीको स्वार्थमा त्यसले काम गर्दैन अनि त्यसले इन्डियाको हितमा काम गर्दैन त्यसले चाहिँ विदेशी नागरिकलाई मलाई के नागरिकता प्रदान गर्ने कुरामा मलाई के अवरोध सिर्जना गर्छ त्यसर्थ संसदले विधेयक पारित गरे पनि माथि राष्ट्रपतिले त्यसलाई लालमोहर लगाइदिँदैन भनेर एमालेको राष्ट्रपति रोक्नका निम्ति यो गठबन्धन समेत टुटाएको तथ्य त यहाँहरू सबैलाई थाहा छ आम दुनियाँले बुझिरहेको छ त्यसै गरिकन अन्य सवालको सन्दर्भमा पनि जस्तो अन्तर्राष्ट्रिय सम्बन्धको सवाल जस्तो त्रिदेशीय हामी त चाहिँ कम्तीमा पनि चाहिँ के अरे चाइनासँग पनि हाम्रो सिमाना जोडिएको छ र हाम्रो चाहिँ के अरे वामपन्थी गठबन्धन बन्ने बित्तिकै वाम गठबन्धनको सरकार बन्ने बित्तिकै इन्डियाले सिधै इन्डियन मिडियाहरूले भनिरहेको थियो कि यो चाइनाको समर्थनमा बनेको सरकार यो चाइनाको चाहिँ विश्वासिलो सरकार र त्यो प्रकारको चाहिँ के अरे हामीमाथि चाहिँ इल्जाम लगाइएको थियो हामी चाइनाको चाहिँ निर्देशनमा चल्ने सरकार पनि होइनौँ इन्डियाको निर्देशनमा चल्ने नेपालको चाहिँ कुनै राजनीतिक पार्टी हुनु पनि हुँदैन भन्ने लाग्छ एमालेको हकमा त यो न चाइनाको गुलाम हो न इन्डियाको गुलाम हो यो नेपालको स्वतन्त्र अविभाज्य र स्वाभिमानलाई नेपालको चाहिँ के अरे स्वतन्त्र अखण्डतालाई स्वतन्त्र सार्वभौम सत्तालाई यसलाई जोगाउनका निम्ति हरेक प्रयत्नहरू सबै मित्र राष्ट्रहरूसँग मिलेर
यसको समग्र विकास गर्ने कुरासँग नेकपा एमाले जोडिएको छ यी कुरामा उले विश्वास गर्छ विचार गर्दछ त्यस अर्थमा चाहिँ के रे हामी चाहिँ के रे जनताको बीचमा गएका छौ जनताले हामीलाई मन पराएका छन् विश्वास दिलाएका छन् र कतिपय ठाउँमा हामी एक्लै लड्दा पनि हामीलाई त धुलो माटो चढाइदिन्छु सिधाइदिन्छु पत्ता साफ गरिदिन्छु कुनै ठाउँमा नाम हो निशान मेटिदिन्छु भनेर त्यो अपवित्र गठबन्धन बनेको होइन यसका बावजुद पनि अहिले संसदमा सबभन्दा दोस्रो ठुलो दल को एमाले होइन आज जनताका बीचमा एमाले छैन हामी पनि पराजित भएका छौँ पराजित पनि झिनो मत त्यो पनि गठबन्धनसँग त्यो पनि सिङ्गल सिङ्गल जोड्ने भने हामी जितेका छौँ भनेपछि जनताको विश्वास हामीबाट कट भएको छैन त्यो विश्वास वृद्धि हुँदै गएको छ त्यसैले चाहिँ हामी निर्वाचन क्षेत्रमा पनि जान्छौँ अन्य ठाउँमा पनि जान्छौँ र मेरो निर्वाचन क्षेत्रमा मैले गरेका कमी कमजोरीको पर्दाफास होस् मैले गरेका कार्यकर्तासँग मैले गरेका व्यवहारहरू के छन् र म प्रति कार्यकर्ताले लगाउने इल्जामहरू के छन् र मैले गरेका गल्तीहरू के छन् कार्यकर्ता जनता आम मतदाता हामीलाई प्रत्यक्ष भन्दैनन् र अर्को नेता त्यहाँ जाँदा मेरा बारेमा क्वेसन उठ्छ मैले सुध्रिनुपर्ने कुरा के हुन् मैले मेरो जीवनमा सुधार गर्नुपर्ने प्रसङ्गहरू के हुन् त्यहाँ पार्टीले पत्याएका नेताहरूले मलाई पार्टीका विचारलाई जनतासम्म लैजानका निम्ति उनीहरूले चाहिँ के अरे आफूलाई गर्नुपर्ने रूपान्तरणका विषयवस्तु के हुन् भन्ने कुरा तथ्यगत ढङ्गले ग्रास रुटबाट आओस् भन्नका निम्ति पनि मलाई यो बैतडीमा पठाएको यहाँ रहेका नेताहरूका के हुन् कमजोरी त्यो जनताले हामीलाई भन्छ यहाँका चाहिँ कार्यकर्ताले हामीलाई भन्छ तर यहीँका नेतालाई भन्दैन मेरो क्षेत्रका जनताले मेरो क्षेत्रका कार्यकर्ताले त्यहाँ रहेका पार्टीका पङ्क्ति पार्टी पङ्क्तिले मेरो बारेमा मेरो अगाडि मेरो आलोचना गर्दैन त्यसर्थ बाहिरका मान्छेहरू जस्तो त्यहाँ चाहिँ नारद मुनि राणाजीलाई पठाउनु भएको छ मेरो क्षेत्रमा चाहिँ लीला भण्डारीजीलाई पठाउनु भएको छ पार्टीको पोलिट ब्युरो सदस्य भनेपछि उहाँहरूले चाहिँ त्यहाँको सत्य तथ्य ल्याउनुहुन्छ अनि त्यसपछि पार्टीले मलाई सुझाव दिनुहुन्छ र मैले जनताको इच्छा अनुसार त्यहाँको पार्टी पङ्क्तिको इच्छा अनुसार त्यहाँका पार्टीका कार्यकर्ताको इच्छा अनुसार मैले आफूलाई रूपान्तरण गर्दै मैले जनशैली जनकार्यशैली अनि पार्टी कार्यकर्ताको चाहिँ मन बुझाउने शैलीमा रूपान्तरित हुँदै मैले चाहिँ कम्तीमा जनताको लोकप्रिय नेताको रूपमा स्थापित हुनका निम्ति मलाई आउने सुझावहरूलाई मैले चाहिँ ग्रहण गर्नुपर्दछ र त्यो आधारमा पार्टीलाई फेरि पनि बलियो बनाउनुपर्छ भन्ने धेरैले नै पार्टीले यो मिसन ग्रास रुटमा नेताहरूलाई एक्सचेन्ज चेन्ज गरेको हो यताउति गरेको अन्तिममा चाहिँ मिसन ग्रास रुटका विषयमा कार्यकर्ता जनता सबैलाई के भन्न चाहनुहुन्छ खास गरिकन मिसन ग्रास रुट जति बेला हामी 2079 आम निर्वाचन लड्यौँ प्रदेश सभा र प्रतिनिधि सभामा त्यो त्यसको परिणाम हाम्रो पक्षमा चाहिँ प्रकट चाहिँ प्रत्यक्ष रूपमा प्रकट हुन सकेन र तर पनि मलाई के जनमतको हिसाबले अहिले पनि एमाले अगाडि देखिएको छ एक नम्बरमा देखिएको छ र त्यो जनमत बरकरार राख्दै जनताको विश्वासमा कहीँ कतै मलाई के चाहिँ समस्या पैदा नहुने गरिकन हामी अब चाहिँ यो ग्रास मिसन ग्रास रुटको माध्यमबाट जनताका स्थानीय समस्याहरूलाई समेत सम्बोधन गर्ने भोलि यहाँका जस्तै म बैतडीको यो पञ्चेश्वर अनि शिवनाथ र मेलौलीमा आएको छु यहाँका स्थानीय समस्याहरू यहाँका जनताका आवश्यकताहरू र यहाँ टटकारो देखिएका समस्याहरू त्यसलाई हाम्रो पार्टीले भोलि सरकारमा जाने बेलामा हामीले बनाउने घोषणा पत्रमा महत्त्व दिँदै अगाडि जानका निम्ति गर्नुपर्ने कामहरू समेत ती काममा समेत यसलाई समेट्नका निम्ति पनि हामीले गाउँ गाउँमा गएर यी सबै ठाउँमा पुगेका छौँ यहाँका समस्याहरूलाई खुलेर हामीसँग यहाँको जनताले यहाँको कार्यकर्ता पङ्क्तिले पनि राख्नुपर्छ पार्टी नेताका बिचमा रहेका असमझदारीहरू उनीहरूका कमी कमजोरीहरूलाई पनि पार्टी यहाँको कार्यकर्ता पङ्क्तिले राख्नुपर्दछ र यसका माध्यमबाट पार्टीलाई बलियो बनाउनका निम्ति हामी गाउँ बस्तीमा आएका छौँ त्यस भएर चाहिँ कुनै हिचकिचाहट बिना कुनै ठुलो नेता आयो भन्ने नभइकन हाम्रो दाजुभाइ आयो र सामान्य मान्छे हाम्रै लेभलको मान्छे आयो हाम्रो वर्गको मान्छे आयो हाम्रा विचार बोक्ने मान्छे हाम्रो गाउँमा आउनुभएको छ र उहाँहरूसँग हामी निर्धक्क ढङ्गले खुलेर हाम्रा कुरा राखौँ र पार्टीलाई पनि त्यही दिशातर्फ रूपान्तरण गर्नका निम्ति जनताको जीवनसँग जोड्नका निम्ति सुझावहरू दिने कुरामा कुनै पनि पार्टी पङ्क्ति जनता जनसमुदायहरूले चाहिँ हिचकिचाहट नमानिकन हामीलाई सहयोग गर्नुहोस् हामीलाई साथ दिनुहोस् र भावी दिनमा पनि नेकपा एमालेको 51 सालको जो झल्को छ 51 सालको एकल जो सरकार थियो त्यो त्यही झल्को हामी दिन चाहन्छौँ त्यही कामको निरन्तरता हामी गर्न चाहन्छौँ र त्यही आधारबाट नेकपा एमाले यो मुलुकमा समाजवाद निर्माणको दिशामा अगाडि बढ्न चाहन्छ त्यसैले चाहिँ यसमा जनताहरूले साथ दिइदिनुहोस् हामीलाई हाम्रो पार्टीलाई माया गरिदिनुहोस् भन्ने कुराको सन्देश हामी गाउँ गाउँमा प्रवाह गरिरहेका छौँ र हाम्रो यो सन्देशलाई सहर्ष स्वीकार गरिदिनका लागि पनि म सम्पूर्ण यहाँ रहेका जनसमुदायहरू अनि पार्टी पङ्क्तिकामा रहेका कार्यकर्ताहरू पार्टी पङ्क्तिमा रहेको पार्टी कार्यकर्ताहरूमा रहेको चाहिँ जुन खालको द्विविधा जुन खालको वैचारिक अस्पष्टता त्यसलाई पनि क्लियर गर्दै अगाडि बढ्नका निम्ति प्रयत्न गर्नुहोस् भन्ने खालको सन्देश म यही ग्रास रुट मिसन ग्रास रुटको माध्यमबाट सबैमा प्रवाह गर्न चाहन्छु
यो समय र कुराकानीको लागि धेरै धन्यवाद छ धन्यवाद मरिया चाहिँ यो मिशन ग्रासरूटमा आएको बेला बैतडीको यो तल्लो सोराडका जनताहरूको बीचमा मैले चाहिँ यहाँको संस्कृति यहाँको कला यहाँको चाहिँ विकास यहाँको चाहिँ के सामाजिक संस्कार सबै कुरासँग मैले एकाकार हुने अवसर पाए ती कुराहरूलाई मैले संचार माध्यमबाट जनताका बीचमा पुर्याउने जुन खालको तपाईले यो मलाई चाहिँ यो अवसर प्रदान गर्नुभयो यसकारण तपाई र तपाईको यो मिडियालाई पनि धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद